भारत र पाकिस्तान बीचको राजनैतिक कलहको असर नेपाली क्रिकेटमा पनि पर्ने जोखिम बढेको छ यदि यी दुई देश बीचको विवाद मिलेमा नेपालले एसिया कपमा दुवै टोलीसँग खेल्नेछ पाकिस्तानले आगामी सेप्टेम्बरमा योजना गर्ने एसिया कपमा नेपाल छनौट भइसकेको छ तर भारतले पाकिस्तानमा गएर खेल्न नमानेपछि एसिया कपमा अनिश्चयको बादल पुनः मडारिएको छ सम्भावित विकल्पको खोजी पनि जारी छ घरेलु मैदानमा भएको एसिसी प्रिमियर कपको फाइनलमा युएईलाई सात विकेटले हराउँदै एक्काइस वर्षपछि नेपाल एसिया कपमा पुगिसकेको छ यसअघि सन् दुई हजार दुईमा पनि नेपाल एसिया कपमा पुगेको थियो त्यति बेला भारत र पाकिस्तान कारगिलको युद्धमा होमिएपछि नेपालले खेल्ने भनिएको एसिया कप हुन सकेन त्यति बेला सिङ्गापुरमा भएको एसएसी ट्रफीको फाइनलमा नेपाल र युए पुगेका थिए नेपालले युएलाई हराउँदै एसिया कपमा स्थान बनाएको थियो यसपटकको एस एसिया कपमा पनि पाकिस्तान भारत र नेपाल समूह एमा छन् समूह बीमा बङ्गलादेश श्रीलङ्का र अफगानिस्तान छन् तर एसिया कपमा एक्काइस वर्षपछि जस्तै अनिश्चितता पुनः बढेको छ एसिया कप आगामी भदौ सोह्र गते सुरु भएर एकतिस गते सम्पन्न हुने तालिका छ आइसिसीले एसिया कप आयोजना गर्नको लागि पाकिस्तानको कराँची इस्लामाबाद रवालपिण्डी र मुल्तानमा खेलाउन अनुमति दिइसकेको छ यही तालिकामा खेल भए नेपालले भदौ बिस गते भारतसँग मुल्तानमा भिन्डेछ त्यस गते इस्लामाबादमा नेपाल र पाकिस्तान आम्ने सामने हुनेछन् भारत र पाकिस्तानको विवाद नमिलेमा आयोजना स्थल सारेर युएमा लैजाने पनि चर्चा भइरहेको छ यसपटक नेपालले एसिया कपमा मात्र होइन इमर्जिङ टिम्स एसिया कपमा पनि स्थान बनाएको थियो इमर्जिङ कपमा नेपाल युए र ओमान छनौट भइसकेका छन् एसिया कप अघि नेपालले जिम्बामा विश्वकप छनौट खेल्नेछ विश्वकप चा। छनौटमा नेपालले श्रीलङ्का र वेस्ट इन्डिज जस्ता टेस्ट राष्ट्रको सामना गर्नेछ नेपालले सघि सन् दुई हजार चौधको टी ट्वेन्टी विश्वकप खेलेको थियो यो नै नेपालको अहिलेसम्मको ठुलो उपलब्धि हो यसपटक भारत र पाकिस्तानसँग खेल्नु अघि नेपाल उच्च लयमा छ प्रशिक्षक मोन्टी देसाईको आगमनपछि नेपालले सत्र मध्ये सोह्र सो खेलमा जित निकालेको छ एक खेल युएसँग उसकै भूमिमा हारेको छ अब नेपालले असारमा जिम्बाब्वेमा हुने विश्वकप छनौट खेल्नेछ यस्तै यही बीचमा इमर्जिङ कप पनि खेल्नेछ यो प्रतियोगिताको तालिका भने आइसकेको छैन यी प्रतियोगिताको लागि नेपाली राष्ट्रिय क्रिकेट टोली केही समयपछि प्रशिक्षणमा जुट्नेछन्